काष्ठ पाषाण धातु जति छन्, धातु धातु नै हुन्, वस्तु वस्तु नै हुन्, निष्प्राण निष्प्राण नै हुन्। तर तिनी निष्प्राणमा पनि यदि हामीले प्राण अवधान गर्यौं भनेदेखि तिनीहरूमै भावग्राही जनार्दन जनार्दन श्रीहरि भावको रूपमा प्रकट हुनुहुन्छ। अग्निर्देवो द्विजातीनां मनीषीणां हृदैवतम् प्रतिमा स्वल्पबुद्धीनां सर्वत्र समदर्शिन। वास्तवमा ईश्वर कहाँ छ कहाँ छैन भन्ने प्रश्न नै आफैमा गलत हो। किनभने ईश्वर नभएको ठाउँ पनि छैन, हुनसक्छ म नभएको ठाउँ छ, हामी म नभएको धेरै ठाउँ छ, हामी जत्र सर्वत्र छैनौँ। जस्तो प्रकारले एउटा ब्राह्मणको लागि जसले दैनिक पञ्चयज्ञ गर्छ, दैनिक जसले अग्निहोत्र गर्छ, उसको लागि दुई जाति नाम ब्राह्मण वैश्य, ब्राह्मण क्षत्रिय र वैश्य तीनैवटालाई दुई जाति भनिन्छ। हेर्नु, यो वैदिक सनातन धर्ममा द्विज भनेको जसको दुईपट्टि जन्म हुन्छ भनेर भनेको। एउटा जन्म आमाको गर्भबाट हुन्छ, दोस्रो जन्म संस्कारद्वारा हुन्छ, अर्थात् व्रतबन्ध संस्कार भन्छौँ हामीले। यज्ञो पवित्र संस्कारद्वारा दोस्रो जन्म हुन्छ। र जब यज्ञोपवीत गरिन्छ, जब विधिवत उसले संस्कारद्वारा ब्राह्मणत्व, क्षेत्रीयत्व र वैश्यत्वको दीक्षा प्राप्त गर्छ, त्यसलाई द्विज भनिन्छ। दोस्रो पटक जन्म हो। र पहिलो जन्ममा सबै शूद्र हुन्छन्। भगवान श्रीकृष्णले पनि गीतामा स्पष्ट भन्नुभएको छ, जन्म न जायते शूद्र। प्रत्येक व्यक्तिहरू जन्मदाखेरिमा अज्ञानी हुन्छन्, अशुद्ध हुन्छन्, असंस्कृत हुन्छन्। जब जन्मिन्छ, जन्मेर सिक्छ समाजमा, त्यो आफ्नो परम्परा अनुसार। जब वैदिक संस्कृतिमा चाहिँ जब व्रतबन्ध हुन्छ, त्यसपछि द्विज भन्छ, दोस्रो प्रकारको। जस्तै ब्राह्मणले यज्ञोपवीत संस्कारका दिन ब्राह्मणत्वको दीक्षा लिन्छ, अर्थात् यज्ञ गर्ने, यज्ञ गराउने, दान दिने, दान लिने, 6 प्रकारका कर्महरू, यज्ञ गर्ने, यज्ञ गराउने 6 प्रकारका कर्महरूको दीक्षा लिन्छ उसले। त्यो दिनदेखि ब्राह्मण भनिन्छ। त्यस्तै क्षेत्रीले यज्ञ गर्ने, दान दिने र पालन गर्ने 3 प्रकारका कर्महरूको प्रतिज्ञा चाहिँ क्षेत्रीयले लिन्छ। वेदाध्ययन गर्ने, वेदाध्ययन गराउने अधिकार चाहिँ केवल ब्राह्मणलाई छ। दान लिने अधिकार केवल ब्राह्मणलाई छ। तर क्षेत्रीयहरूलाई वेद अध्ययन गर्ने अधिकार छ, दान दिने अधिकार छ, वैश्यहरूलाई यिनी 3वटा अधिकार छन्। वेदाध्ययनको अधिकार पनि छ। यसरी जब विधिवत रूपमा संस्कार लिन्छ एउटा ब्राह्मण, हरेक व्यक्ति चाहिँ संस्कार द्विज उच्यते। जब संस्कार हुन्छ त्यसपछि द्विज हुन्छ, अर्थात् त्यो कार्यक्षेत्रको योद्धा भन्छ। ब्राह्मण ब्राह्मण भन्छ, क्षेत्री क्षेत्री भन्छ र वैश्य वैश्य भन्छ। दान दिने, वेद पढ्ने, वेद पढाउने, दान दिने, दान लिने, यज्ञ गर्ने, यज्ञ गराउने। यसमध्येमा लिने बाहेक क्षेत्रीयहरूलाई र वैश्यलाई समान रूपले लागू हुन्छ। र विद्वानहरूको लागि विद्या नै उसको ईश्वर हो भनेदेखि सामान्य अल्पबुद्धि भएका मानिसहरू चाहिँ प्रतिमा अर्थात् मूर्ति आउनुमा ईश्वरको रूप देख्छन्। तर जब समदृष्टि हुन्छ नि कसैको, समत्वम साधु उच्यते, जब समान दृष्टि हुन्छ प्राणी मात्रमा, उसको ईश्वरलाई देख्न थाल्छ, त्यसपछि जताततै ईश्वर मात्र देखिन्छ। यो ईश्वर देख्नु त्यति सहज काम होइन।
चाणक्यले यो श्लोक बहुत महत्त्वपूर्ण, अग्नि भनेको तेज हो, ऊर्जा हो। हरेक मनुष्यको ऊर्जा के हो? उसको ज्ञान हो। यहाँ ज्ञानको कुरा गरिएको छ। र विद्वानहरूको ऊर्जा के हो? विद्वत्ता हो, शिक्षा हो, दीक्षा हो, गुरुत्व हो। भनेदेखि जब सम्पूर्ण समदृष्टि बन्छ कुनै व्यक्ति, समदृष्टि बनिसकेपछि उसको ऊर्जा के हो भनेदेखि सबैसँग समान व्यवहार गर्न सक्नु उसको ऊर्जा हो। कलो 10 सहस्राणि हरिस्त्यजति मेदिनीं तदर्थे जाह्नवी तोयं तदर्थे जाह्नवी तोयं तदर्थे ग्राम देवता। समदृष्टि पनि कहिलेसम्म हुन्छ? जब उसले त्यसको अभ्यास गर्छ नि। अभ्यास नगरिकन समदृष्टि हुँदैन। नेपालीमा एउटा बल्छी भन्ने शब्द छ, कतिले सुन्नुभएको छ। संस्कृतमा त्यसलाई अङ्कुश भन्छन्। यो संसारमा धेरै चिज बल्छीहरू छन् जसले चाहिँ हुक लगाएर चाहिँ त्यो काममा प्रवृत्त हुन खोज्यो कि रोकिदिन्छन्। छोड्दे यार। समदृष्टि हुने पनि अभ्यास हो र लक्ष्य प्राप्ति पनि अभ्यास हो, जसले छोड्दे यार भनेर त्यो अभ्यासलाई कामले, क्रोधले, मोहले, ममताले हुक लगाउँछ नि। हुक लगाइदिइसकेपछि समदृष्टि हुनबाट रोक्छ। सबभन्दा पहिला अभ्यास गरेर त्यसलाई। र वास्तवमा के हो भने कलियुगमा सबैलाई एक प्रकारको हुक बाँधिएको हुन्छ। कलियुगको 10,000 वर्ष पहिला भगवानले पृथ्वीलाई छोड्नुहुन्छ। त्यसभन्दा पछि त्यसको आदि अर्थात् 15,000 वर्षपछि जाह्नवी अर्थात् गङ्गाको पवित्रताले छोड्छ र त्यसपछि ग्राम देवताहरूले पनि त्यसको आदिमा छोड्छन्। भनेको अर्थ के हो भने क्रमशः कलियुगमा चाहिँ मान्छेले देखाउँछ केही हुन्छ केही, जुन छँदै छैन ऊ देखाउन चाहन्छ। त्यही भएर चाणक्य पण्डितले एकदम प्रष्ट रूपमा कलियुगमा छद्मवेशीहरू बढी हुन्छन् है, र असली काम गर्ने, असली जनताका सेवक, असली साधु, असली मनीषीहरूको संख्या चाहिँ एकदम कम हुन्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गर्नुभएको छ। यसको अर्थ के हो भनेदेखि जताततै ठगहरूको बोलबाला हुन्छ। ठगहरूले के गर्छन्? श्रीमद् भागवतको प्रथम स्कन्धमा स्पष्ट लेखिएको छ कि ठगहरूलाई नै पण्डित मानिने चलन बढ्दै जान्छ। आजभोलि यसो हेर्यो भनेदेखि विद्वानको भन्दा पनि उसको आर्टिफिसियल जुन सर्फेस छ, प्रेजेन्टेसन स्किल छ, उसलाई ज्ञान नहोस्, उसले जीवनलाई रूपान्तरण गर्न नहोस्। आजभोलि कस्ता मान्छे बिक्छन् भनेदेखि जसको पेट ठुलो छ, जुन चम्किलो गाडीमा हिँड्छ, हजारौं शिष्य छन्, उसलाई नै ठुलो महात्मा भन्ने चलन छ। तर यदि श्रीमद् भागवत वैदिक ग्रन्थहरू हेर्नुभयो भने महात्माहरू चाहिँ निष्प्रिय समदर्शी हुन्छन्। उनीहरूलाई चकमक दमकदेखि केही पनि लिन दिन हुँदैन। जसले चमक दमकलाई महत्त्व दिन्छ उनीहरू महात्मा हुँदैन। सुन आफैमा सुन हो, कसी लगाए पनि सुन हो, नलगाए पनि सुन हो। तर जुन छैन त्यो बन्न देखिने चाहने नै कलियुगको अर्थ कला हो। यस बेला चाहिँ कलियुगमा चाहिँ कलाकारहरू जसले चाहिँ महात्मा हुँ भन्ने कला प्रदर्शित गर्न सक्यो ऊ महात्मा। म राजनीतिज्ञ हुँ, जनताको सेवक हुँ भन्ने कला प्रदर्शन गर्न सक्यो ऊ ठुलो राजनीतिज्ञ। जो चाहिँ म विद्वान हुँ भनेर चाहिँ टपरटु यहाँ एकदम त्यो प्रस्तुत गरिएको चिजलाई कलापूर्ण तरिकाले चाहिँ प्रस्तुत गर्न सक्यो त्यो कलाकार, विद्वान, पण्डित। र आजभोलि त दुर्भाग्यको कुरा गुरुहरू पनि कलाकार छन्। आजभोलि कलाकारहरूलाई गुरु मान्ने चलन भएको छ। जति धेरै कला देखाउन सक्छ, सम्मोहित गर्ने, मिठो मिठो बोल्न सक्छ, त्यही नै ठुलो गुरु हुन्छ। र यो कुरालाई चाणक्य पण्डितले प्रष्ट रूपमा भनेका छन् कि जुन सत्य हुन्छ त्यो त्रिकालाबादित्व हुन्छ। जस्तो प्रकारले सूर्यको गुण नै उसको तेज हो। तेज हटाइदियो भने सूर्य रहँदैन। प्रकाशबाट प्रकाश
आगाबाट पानीबाट उसको शीतलत्व हटाइदियो भने पानी रहँदैन। नक्कलीहरूबाट सावधान रहनु, नक्कलचीहरूबाट सावधान रहनु। जरोकिलो अभियानले नक्कलचीहरूबाट सावधान रहने भनेको यो चाणक्य पण्डितको जुन भनाइ छ, जीवनमा लागू गर्ने प्रयत्न गर्छु। जे हुनुहुन्छ तपाईमा जे जस्तो क्षमता छ त्यसै रूपमा प्रस्तुत हुनु। यसको अर्थ राम्रो नखानुस्, राम्रो नलाउनुस्, नघुम्नुस्, मिठो नबोल्नुस् भनेको कति पनि होइन। तर त्यो व्यक्ति भित्र गुदी भएको व्यक्ति, त्यही भएर चाणक्यले यहाँ भन्नुभएको छ कि द्विजातिनाम अग्निर्देवो, जस्तो प्रकारले दुई जातिहरूको लागि यज्ञ गर्नु, यज्ञ गराउनु, दान दिनु, दान लिनु र वेद पढ्नु, वेद पढाउनु ब्राह्मणहरूको लागि अनिवार्य हो। त्यो नगरिकन ब्रह्म तेज बढ्दैन। रक्षा कामको लागि नियुक्त भएका क्षेत्रीहरू हुन्, यदि उनीहरू रक्षाको लागि समर्पित हुँदैनन्, स्वधर्मको रक्षाको लागि समर्पित हुँदैनन् भनेदेखि उनीहरू नक्कली। संसारमा शूद्र भन्ने छँदै छैन, शूद्र भन्ने संसारमा छँदै छैन। ती व्यक्ति सबै शूद्र हुन् जसले चाणक्य पण्डितका अनुसार जसले शास्त्रका विधान विपरीत, शास्त्रको आदेश विपरीत नक्कली आर्टिफिसियल लाइफ बाँचिरहेका हुन्छन्। तिनी सबै धूर्त हुन्, तिनीहरूलाई धर्मध्वज भनिन्छ। र यो धर्मध्वजको संसारमा विभीषणले भनेका थिए लङ्का पुगेका हनुमानलाई, हनुमानजी म यो रावणको लङ्कामा जस्तो प्रकारले दाँतहरूका बीचमा जिब्रो बस्छ त्यसै गरी बसिरहेको छु। स्वर्ण स्वप्रकाश हुन्छ, हीरा स्वप्रकाश हुन्छ, प्रकाश आफैमा प्रकाश हुन्छ। त्यही भएर आत्मदीपो भव, प्रत्येक व्यक्तिले आफूलाई चिन्ने हो। प्रत्येक व्यक्तिले अरूबाट सिक्ने अवश्य हो, तर प्रकाशित चाहिँ आफूले आफैलाई नै गर्ने हो। आउनुहोस् हामी स्वप्रकाश बनौँ। जब हामी जल्छौँ, हामी प्रकाशित हुन्छौँ, हाम्रो प्रकाशमा विश्व स्वतमेव प्रकाशित हुन्छ। जब हामी प्रकाशित हुन्छौँ, प्रकाशित भइसकेपछि जसरी स्ट्रिट लाइटमा लाइट हुन्छ, त्यो बलिरहेको लाइटमा तिनी भुसुनाहरू, किराहरू आकर्षित भएर जसरी आउँछन्, त्यस्तै हामी स्वप्रकाशित भयौँ भनेदेखि त्यो हाम्रो सत्वको तेजले, हाम्रो जुन साधनाको तेजले यो संसार स्वतः हामीमा आकर्षित हुन्छ र जो सत्य प्रति आकर्षित हुन्छ त्यसको योगक्षेमम वहाम्यम, त्यसको रक्षा गर्ने त्यो सत्यको काम हो। यही नै धर्म हो। धार्मिक बनौँ, तर सत्वमा, साधनामा अडिग रहौँ। यही नै जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। महापण्डित चाणक्य विष्णुगुप्तले सिकाएको पनि प्रत्येक व्यक्तिलाई स्वधर्ममा स्थित रहेर स्वकर्म पालन प्रति कति पनि रतिभर पनि बेवास्ता नगर्नु भन्ने नै आग्रह हो। जसले आफ्नो जीवनलाई, आफ्नो साधनालाई व्यवस्था गरेन, उसले जीवनको लक्ष्य प्राप्त गर्यो। जसले साधनालाई चाहिँ स्वीकार गरेन, साधनालाई है भनेर छोडिदियो, उसले आफ्नो लक्ष्य प्राप्त गरेन। उठौँ, आजै उठौँ, साधना गरौँ। जुन लक्ष्यका खातिर हामी हिँडिरहेका छौँ त्यो लक्ष्य भगवदीय हो, विश्व कल्याणको लागि हो, आत्मकल्याणको लागि हो। त्यसलाई प्राप्त नगरिकन विश्राम नलिऊ। हस्त नमस्कार। यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला।
फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनु होला।